नमस्कार साथीहरू, आज म शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित आधारभूत तहको वस्तुगत प्रश्नहरू लिएर आएको छु। सामान्य परीक्षा आधारभूत तह मोडल क्वेशन नम्बर 3। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय 15वटा प्रश्न 2 अङ्कको दरले 30 अङ्क। प्रश्न नम्बर 1, कुन ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह भनिन्छ? क बुध, ख शुक्र, ग मङ्गल, घ शनि। यसको सही जवाफ ख शुक्र। पृथ्वीको व्यास र शुक्रको व्यास लगभग उस्तै भएको हुनाले यसलाई जुम्ल्या ग्रह भनिएको हो। 2 नम्बर, विश्वको सबभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि कुन महादेशमा पर्छ? क एसिया, ख दक्षिण अमेरिका, ग अफ्रिका, घ अस्ट्रेलिया। यसको सही जवाफ ग अफ्रिका। सहारा मरुभूमि उष्ण प्रदेशीय मरुभूमि हो। यसको क्षेत्रफल 94 लाख वर्ग किलोमिटर भन्दा बढी छ। यो अफ्रिकाको उत्तरी भागमा पर्छ। तेस्रो प्रश्न, 1 डिग्री देशान्तर बराबर कति समयको फरक पर्छ? क 4 मिनेट, ख 4 घण्टा, ग 66.5 मिनेट, घ 1 घण्टा। यसको सही जवाफ हो क 4 मिनेट। अब 1 डिग्री देशान्तर बराबर 4 मिनेट कसरी हुन्छ यसको बारेमा छलफल गरौँ। कुल देशान्तर रेखाहरू 360 वटा हुन्छन्, हरेक 1-1 डिग्रीका हुन्छन् र पृथ्वी आफ्नो अक्षमा परिक्रमा गर्न लाग्ने समय 24 घण्टा हुन्छ। त्यसैले 360 डिग्री देशान्तर बराबर 24 घण्टा हुन्छ। 24 घण्टालाई मिनेटमा कन्भर्ट गर्दा 60 ले गुणन गर्दा 1440 हुन्छ। 360 डिग्री देशान्तर भनेको 1440 मिनेट हो। 1 डिग्री देशान्तर निकाल्दा 1440 र 360 ले भाग गर्दा 4 मिनेट आउँछ। प्रश्न नम्बर 4, नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो? क दाउन्ने, ख चुलाचुली, ग हिडिम्बा, घ गारबा। यसको सही जवाफ घ गारबा। गारबा कैलाली जिल्लामा पर्छ। थप अर्को कुरा, महाभारत पर्वतको सबभन्दा अग्लो टाकुरो सैलुङ हो। यो दोलखा जिल्लामा पर्छ। 5 नम्बर, तिलिचो ताल नेपालको कुन जिल्लामा रहेको छ? क मुस्ताङ, ख मनाङ, ग म्याग्दी, घ सोलुखुम्बु। यसको सही जवाफ ख मनाङ। 6 नम्बर, पृथ्वीनारायण शाहले काठमाडौँ विजय कहिले गरे? विक्रम सम्वत 1823, विक्रम सम्वत 1824, विक्रम सम्वत 1825, 1826। यसको सही जवाफ हो विक्रम सम्वत 1825 असोज 13 गते। अब पृथ्वीनारायण शाहको बारेमा थप कुराहरूको जानकारी लिउँ। उनको नुवाकोट विजय 1801 असोज 15, कीर्तिपुर विजय 1822 चैत 3, ललितपुर विजय 1825 असोज 24, मकवानपुर 1819 भदौ 3, काठमाडौँ 1825 असोज 13, भक्तपुर 1826 मङ्सिर 1 गते, विजयपुर 1831 श्रावण 5, नालदुम 1803 श्रावण, सिन्धुलीमाढी 1819 र पृथ्वीनारायण शाहले काठमाडौँलाई राजधानी घोषणा गरेको मिति 1826 चैत्र 10 गते। 7 नम्बर, मारुनी नाच कुन जातिमा प्रचलित छ? क मगर, ख गुरुङ, ग थारू, घ तामाङ। यसको सही जवाफ हो क मगर। थप नाचहरूको बारेमा जानकारी लिउँ। चण्डी नाच राईको, धान नाच र च्याब्रुङ नाच लिम्बूको, तरबार नाच थारूहरूको, झिझिया नाच मैथिली समुदायका व्यक्तिहरूको, घाटु नाच गुरुङ मगर र दुराको, कौरा नाच मगर, सोरठी र रोदी नाच गुरुङ र मगरको, देउडा नाच सुदूरपश्चिमका नागरिकहरूको, कर्म धर्म नाच झाँगड जातिको, बाल्न नाच ब्राह्मण क्षेत्रीको। 8 नम्बर, परिमाणको हिसाबले नेपालमा सबभन्दा बढी उत्पादन हुने खाद्यान्न कुन हो? क मकै, ख धान, ग कोदो, घ फापर। यसको सही जवाफ छ ख नम्बर धान। प्रमुख बाली पहिलो धान, दोस्रो मकै, तेस्रो गहुँ, चौथो कोदो, पाँचौँ जौ। 9 नम्बर, चालु 15औं योजनामा नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ? क 1565, ख 1575, ग 1585, घ 1595। यसको सही जवाफ घ 1595 अमेरिकी डलर। चालु 15औं योजना 2076-77 बाट 80-81 का महत्त्वपूर्ण लक्ष्यहरू
आर्थिक वृद्धि दर 10.3%। अपेक्षित आयु 72 वर्ष। निरपेक्ष गरिबी 11%। बेरोजगारी दर 6%। मानव विकास सूचकाङ्क 0.624। साक्षरता दर 15 वर्ष माथिको 90%। युवा साक्षरता दर 15 देखि 24 वर्षको 79%। आधारभूत तह 1 देखि 8 मा खुद भर्ना दर 79.5%। माध्यमिक तह 9-12 को मा खुद भर्ना दर 65%। उच्च शिक्षामा कुल भर्ना दर 22% र कुल गृहस्थ उत्पादनमा शिक्षाको योगदान 7.2% पुर्याउने 15 योजनाको लक्ष्य छ। 10 नम्बर विक्रमसम्म 2068 को राष्ट्रिय जनगणना नेपालको कतिौं जनगणना हो? क 11औं, ख 12औं, ग 13औं, ख 14औं। यसको सही जवाफ हो क 11औं। अब जनगणना नेपालमा विक्रम सम्मत 1968 बाट सुरु भएको हो। यो हरेक 10 वर्षमा गरिन्छ। जनगणना 2068 का मुख्य तथ्यहरूमा नेपालको कुल जनसङ्ख्या 2,64,94,504, जनसङ्ख्या वृद्धि दर 1.35%, साक्षरता दर 65.9%, जनघनत्व 180 प्रति वर्ग किलोमिटर। 11 नम्बर सन् कहिलेसम्म मानिस र पृथ्वीलाई दिगो विकासको मार्गमा ल्याउन दिगो विकासका लक्ष्यहरू अगाडि सारिएको छ? क 2050, ख 2040, ग 2030, घ 2015। यसको सही जवाफ हो ग सन् 2030 सम्म। दिगो विकासका लक्ष्यहरू 17 वटा छन्। 169 वटा मापन योग्य लक्ष्यहरू छन्, सूचकहरू छन्। अनि युएनको 70औं महासभाबाट यो पारित भएको हो। पारित भएको मिति सन् 2015 सेप्टेम्बर 25 हो। र यसमा नेपालको तर्फबाट पनि राष्ट्रिय योजना आयोगले प्रतिवेदन तयार पारेको छ। राष्ट्रिय लक्ष्यका सूचकहरू सहित प्रतिवेदन तयार पारेको छ। यस प्रतिवेदन अनुसार प्रतिदिन $1.25 भन्दा कम आय भएका जनसङ्ख्यालाई 5% मा झार्ने लक्ष्य छ। त्यस्तै गरिबी सघनता 2.8% मा झार्ने। प्रति व्यक्ति कुल राष्ट्रिय आम्दानी $2500 अमेरिकी डलर पुर्याउने र कुल बजेटको 15% सामाजिक सुरक्षा क्षेत्रमा खर्च गर्ने लक्ष्य छ। 12 नम्बर संयुक्त राष्ट्रसङ्घका प्रथम महासचिव को हुन्? क कोफी अन्नान, ग ड्याग ह्यामरसोल्ड, ग उथान, घ ट्रिगबेली। यसको सही जवाफ हो घ ट्रिगबेली। अब संयुक्त राष्ट्रसङ्घका महासचिवहरू अहिलेसम्म 9 जना भएका छन्। यहाँ तपाईहरुले यो भिडियोमा पज गरेर हेर्न सक्नुहुनेछ। 9 जना महासचिवहरूको क्रमशः पदावधि सहित विवरण यहाँ दिएको छ। तपाईहरुले भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। अर्को प्रश्नमा जाउँ। 13 नम्बर सार्कको स्थापना कहिले भएको हो? क नम्बर 8 डिसेम्बर 1975, ख 8 डिसेम्बर 1985, ग 9 डिसेम्बर 1975, घ 9 डिसेम्बर 1985। यसको सही जवाफ हो ख 8 डिसेम्बर 1985। र सार्कको महत्त्वपूर्ण जानकारी लिउँ। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री थिए। उनी हुन् भारतका राजीव गान्धी। अरू राजा वा राष्ट्रपति थिए। सार्कमा सबभन्दा बढी पटक भाग लिने पहिलोदेखि 15औं शिखर सम्मेलनमा भाग लिने एकजना व्यक्ति छन्। उनी हुन् मालदिभ्सका पूर्व राष्ट्रपति मैमुन अब्दुल गयुम। उनले पहिलोबाट 15औं शिखर सम्मेलनसम्म निरन्तर रूपमा भाग लिएका थिए। नेपालको तर्फबाट सार्क सम्मेलनमा सबभन्दा बढी पटक भाग लिने गिरिजा प्रसाद कोइराला हुन्। उनले 5 पटक भाग लिएका थिए र त्यस पछाडि श्री 5 वीरेन्द्रले 4 पटक। 14 नम्बर सन् 2019 को अन्ततिर चीनबाट सुरु भई महामारीको रूप लिएको नोभेल कोरोना भाइरसको नामाकरण वैज्ञानिकहरूले के राखेका छन्? कोभिड-2019, कोभिड-019, कोभिड-19, कोभिड-19। यसको सही जवाफ हो
क नम्बरको कोभिड-19 नेपालमा यो प्रथम चरणको लकडाउन बन्दाबन्दी भएको दिन 120 विक्रमसम्म 2076 चैत 11 देखि 2077 श्रावण 6 गतेसम्म। वुहानमा देखिएको पहिलो केस 31 डिसेम्बर 2019। नेपालमा देखिएको पहिलो केस 2076 माघ 9। अर्को महत्त्वपूर्ण प्रश्न, WHO ले महामारी घोषणा गरेको मिति 11 मार्च सन् 2020। 15 नेपालको संविधानको दोस्रो संशोधन कहिले भयो? क 2072 असोज 3 गते, 2072 11-16, 2077 2-4, 2077 3-4। यसको सही जवाफ हो घ नम्बर 2077 असारको 4 गते। पहिलो संशोधनको मिति पनि सम्झौँ। 2072 11-16 मा पहिलो संशोधन भएको थियो र यो दोस्रो संशोधन 77 सालको असारको 4 गते। यसमा चाहिँ नेपालको संविधानको अनुसूची 3 मा रहेको निशाना छापमा रहेको नक्सा परिमार्जन गरिएको छ। त्यो नक्सामा चाहिँ नेपालको नयाँ नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानी समेत भएको नक्सा चाहिँ निशाना छापभित्र राखिएको छ। अब खण्ड ख, शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20 वटा प्रश्न, 2 अङ्कको दरले 40 अङ्क। 16 नम्बर, शिक्षा बाहिर फक्रिन बाँकी रहेको तर भित्र फक्रिएको वस्तु हो। त्यो त्यस्तो प्रक्रिया हो जसले बच्चालाई आन्तरिक र बाह्य विकास गराउँछ। यो कसको भनाइ हो? क फ्रोबेल, ख कमेनियस, ग जोन डिबे, घ पिस्तालोजी। यसको सही जवाफ हो क फ्रोबेल। 17 नम्बर, नेपालमा सर्वप्रथम शिक्षा विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2028, विक्रम सम्वत 1935, विक्रम सम्वत 1930, विक्रम सम्वत 1915। यसको जवाफ भएको विक्रम सम्वत 1915। शिक्षा विभागका प्रथम डाइरेक्टर जङ्गबहादुर राणाका छोरा बबर्जङ थिए। 18 वृद्धि र विकासमा विविधता हुनुको कारण कुन हो? क वंशानुक्रम, ख वातावरण, ग परिपक्वता, घ वंशानुक्रम र वातावरण। यसको उत्तर घ वंशानुक्रम र वातावरण। 19 नम्बर, उत्तर बाल्यावस्थालाई आमा बाबुद्वारा प्रयोग गरिने नाम के हो? क दुःख दिने उमेर, ख फोहोरी उमेर, ग झगडालु उमेर, घ माथिका सबै। यसको उत्तर घ माथिका सबै। 20 नम्बर, विद्यार्थी एउटा पुस्तक हो जसको पन्ना पन्ना शिक्षकले पढ्नुपर्छ। यो भनाइ कसको हो? क फ्रोबेल, ख प्लेटो, ग मन्टेसोरी, घ रुसो। यसको सही जवाफ हो घ रुसो। 21 नम्बर, प्रेरणाको आवश्यकता किन पर्छ? क शक्ति प्रदान गर्न, ख दिशाबोध गर्न, ग निरन्तरता प्रदान गर्न, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 22 नम्बर, एउटा सिकाइले अर्को सिकाइका लागि न सहयोग गर्छ न त बाधा उत्पन्न गर्छ भने यो सिकाइको कुन स्थानान्तरण हो? क सकारात्मक, ख नकारात्मक, ग शून्य, ग आंशिक। यसको उत्तर ग शून्य स्थानान्तरण। 23 नम्बर, मिल्दा जुल्दा उत्तेजनाहरूप्रति उस्तै व्यवहार प्रदर्शन गर्नु के हो? क नम्बरमा उत्तेजनाको सामान्यीकरण, ख उत्तेजनाको विभेदीकरण, ग विलोपन, घ आकस्मिक प्राप्ति। सही उत्तर क उत्तेजनाको सामान्यीकरण। 24 नम्बर, कार्यपरक सम्बन्धन सिद्धान्तका प्रवर्तक को हुन्? क इभान पी प्याभलोभ, ख बीएफ स्किनर, ग एल थोर्नडाइक, घ कुटकोफ्का। यसको जवाफ ख बीएफ स्किनर। 25 पाठ्यक्रममा विविध विषयवस्तु बीच हुने सम्बन्धलाई के भनिन्छ? क समतलीय संगठन, ख लम्बीय संगठन, ग तुलनात्मक संगठन, घ माथिका कुनै पनि होइनन्। यसको सही जवाफ क समतलीय संगठन। 26 नम्बर, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नेपालमा विद्यालय शिक्षाका तहहरू कुन कुन हुन्? क आधारभूत र माध्यमिक, ख प्राथमिक र माध्यमिक, ग प्राथमिक निम्न माध्यमिक र माध्यमिक, घ साधारण परम्परागत र प्राविधिक तथा व्यावसायिक। यसको सही जवाफ हो क आधारभूत र माध्यमिक।
तहहरू दुईटा हो, जम्मा आधारभूत र माध्यमिक। तर प्रकार भनियो भने विकल्प घ सही हुन्छ। साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षाका प्रकार हुन्। 27 शिक्षक निर्देशिका कसले तयार गर्छ? क पाठ्यक्रम विकास केन्द्र, ख शैक्षिक जनशक्ति विकास केन्द्र, ग शिक्षा मन्त्रालय, घ शिक्षा विभाग। यसको सही उत्तर क पाठ्यक्रम विकास केन्द्र। 28 नम्बर दैनिक पाठ योजनाका अङ्गहरूको क्रम कुन हो? क विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन, ख विशिष्ट उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप, शैक्षिक सामग्री र मूल्याङ्कन, ग विशिष्ट उद्देश्य, मूल्याङ्कन, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, घ नम्बर विशिष्ट उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप, शैक्षिक सामग्री, मूल्याङ्कन। यसको सही उत्तर क विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन। 29 नम्बर ग्रामोफोन, रेडियो र टेप रेकर्डर कस्ता शैक्षिक सामग्री हुन्? क मुद्रित, ख दृश्य, ग श्रव्य दृश्य, घ श्रव्य। यसको जवाफ घ श्रव्य सामग्री। 30 नम्बर विशिष्टीकरण तालिकाको प्रयोग केका लागि गरिन्छ? क प्रश्नहरूको निर्माण गर्न, ख दैनिक पाठ योजना बनाउन, ग वार्षिक कार्यतालिका बनाउन, ग वार्षिक कार्ययोजना बनाउन। यसको सही जवाफ क प्रश्नहरूको निर्माण गर्न। 31 नम्बर कुनै विद्यार्थीले कुनै विषयमा 100 पूर्णाङ्कमा 52 अङ्क प्राप्त गरेछ भने अक्षराङ्क पद्धतिमा उक्त अङ्कले स्तरीकृत अङ्क कतिलाई जनाउँछ? क 1.6, ख 2, ग 2.4, घ 2.8। ग 2.4 50 र 50 भन्दा माथि तर 60 भन्दा कम प्राप्ताङ्कको ग्रेड C+ हो र स्तरीकृत अङ्क ग्रेड पोइन्ट 2.4। 32 नम्बर तल्ला कक्षाहरूमा कुन शैक्षणिक सङ्गठन प्रभावकारी मानिन्छ? क विषय शिक्षण, ख बहुकक्षा शिक्षण, ग कक्षा शिक्षण, घ वर्गविहीन शिक्षण। ग नम्बर कक्षा शिक्षण। 33 नम्बर कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ? क नम्बर भवन निर्माण, ख कक्षा निर्माण, ग फर्निचर निर्माण, घ शिक्षण सिकाइका लागि उपयुक्त वातावरणको व्यवस्थापन। यसको सही उत्तर घ शिक्षण सिकाइका लागि उपयुक्त वातावरणको व्यवस्थापन। 34 नम्बर कार्यमूलक अनुसन्धानको अन्तिम चरण कुन हो? क प्रतिबिम्बन, ख योजना कार्यान्वयन, ग योजना निर्माण, घ अवलोकन। यसको सही उत्तर हो क प्रतिबिम्बन। 35 नम्बर नेपालमा शिक्षकहरूलाई तालिम प्रदान गर्ने छाता सङ्गठन कुन हो? क शैक्षिक जनशक्ति विकास केन्द्र, ख शैक्षिक तालिम केन्द्र, ग स्रोत केन्द्र, घ अगुवा विद्यालय। यसको सही उत्तर हो क नम्बर शैक्षिक जनशक्ति विकास केन्द्र। अब खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 वटा प्रश्न 2 अङ्कको दरले 10 अङ्क। 36 नम्बर तलको मध्ये कुन माइक्रो कम्प्युटर होइन? क डेस्कटप कम्प्युटर, ख ल्यापटप कम्प्युटर, ग ह्यान्डहेल्ड कम्प्युटर, घ मेनफ्रेम कम्प्युटर। यसको सही उत्तर हो घ मेनफ्रेम कम्प्युटर। 37 नम्बर कम्प्युटरमा F5 के का लागि प्रयोग गरिन्छ? क नम्बर छनौट गरिएको फाइललाई रिनेम गर्न, ख सक्रिय रहेको विन्डोलाई रिफ्रेस गर्न, ग नम्बर कपी र पेस्ट गर्न, घ नम्बर माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो ख सक्रिय रहेको विन्डोलाई रिफ्रेस गर्न। 38 नम्बर MS पावर पोइन्टमा बनाएका सबै स्लाइडहरू एकैचोटि केबाट हेर्न सकिन्छ? क स्लाइड सर्टर भ्यू, ख स्लाइड भ्यू, ग नर्मल भ्यू, घ स्लाइड सो भ्यू। यसको सही उत्तर हो क स्लाइड सर्टर भ्यूबाट। 39 नम्बर तलको मध्ये कुन भिडियो फाइलको विस्तार एक्सटेन्सन होइन? क नम्बर MP4, ख AVI, ग JPG, घ MOV। यसको सही जवाब हो ग JPG
भिडियो फाइल होइन, इमेज फाइल हो। 40 नम्बर, नेपालमा पहिलोपटक साइबर कानुन सन् कहिले ल्याइयो? 2004 सेप्टेम्बर 15, 2004 डिसेम्बर 15, 2005 सेप्टेम्बर 15, 2005 डिसेम्बर 15। यसको सही उत्तर क 2004 सेप्टेम्बर 15। अब खण्ड घ, संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। 5 वटा प्रश्न, एउटा प्रश्नको 2 अङ्क, जम्मा 10 अङ्क। 41 नम्बर, नेपालको संविधानमा शिक्षा सम्बन्धी हक कुन धारामा उल्लेख गरिएको छ? क धारा 30, ख 31, ग 32, घ 33। यसको सही उत्तर हो धारा 31। 42 नम्बर, शिक्षा ऐन अनुसार सामुदायिक विद्यालयका व्यवस्थापन समितिका पदाधिकारीको पदावधि कति समयको हुन्छ? क 2 वर्ष, ख 3 वर्ष, ग 4 वर्ष, घ 5 वर्ष। यसको सही जवाब ख 3 वर्ष। 43 नम्बर, शिक्षा नियमावली अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को रहने व्यवस्था छ? क कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र, ख कार्यकारी निर्देशक शैक्षिक जनशक्ति विकास केन्द्र, ग सचिव शिक्षा मन्त्रालय, घ महानिर्देशक शिक्षा विभाग। यसको सही उत्तर क कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र। 44 नम्बर, शिक्षक सेवा आयोगको नियमावलीमा समावेशीको पुनरावलोकन प्रत्येक कति वर्षमा गर्नुपर्ने उल्लेख छ? क 10 वर्ष, ख 7 वर्ष, ग 5 वर्ष, घ 3 वर्ष। यसको सही उत्तर हो क 10 वर्ष। 45 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिका घोषणा गर्न आवश्यक शिक्षा सम्बन्धी शर्त कुन हो? क उच्च स्तरीय शिक्षा सुविधा तथा प्राविधिक शिक्षाको सुविधा भएको, ख स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको, ग बाल उद्यान र सङ्ग्रहालय भएको, घ माथिका सबै। यसको उत्तर क नम्बर उच्च स्तरीय शिक्षा सुविधा तथा प्राविधिक शिक्षाको सुविधा भएको। अब खण्ड ङ, सामान्य बौद्धिक परीक्षण। 5 वटा प्रश्न, 2 अङ्कको दरले 10 अङ्क। 46 नम्बर, हाँस कोलन ट्युरो डबल कोलन गधा कोलन वाट। हाँसको ट्युरो हुन्छ भने गधाको के हुन्छ? क पाठो, ख गाडु, ग गुठु, घ डाँगो। यसको जवाब ख गाडु। 47 नमिल्दो एउटा विकल्प पहिचान गर्नुहोस्। क पोखरा, ख काठमाडौँ, ग चितवन, घ रूपन्देही। यसको सही जवाब पोखरा। पोखरा बाहेक अन्य जिल्लाका नाम हुन्। 48 रु 25 मा बिक्री गर्दा रु 5 नाफा भए नाफा प्रतिशत कति हुन्छ? क 25, ख 20, ग 15, घ 10। यसको सही जवाब हो 25%। नाफा नोक्सान निकाल्न क्रय मूल्य निकाल्नु पर्ने हुन्छ। क्रय मूल्य 25 मा बेचेर 5 नाफा भएपछि क्रय मूल्य 20 रुपियाँ भयो। अनि नाफा प्रतिशतको सूत्र नाफा इन्टु 100% अपन क्रय मूल्य सूत्र प्रयोग गर्दा 25%। 49 यदि C = 3, CAT = CAT = 24 भए COAT कोट = what? क 36, ख 37, ग 38, घ 39। ल यसको सही जवाफ हो घ 39। यहाँनिर इङ्ग्लिस अल्फाबेटका अक्षरहरूलाई यसको क्रमसँग मिलान गरिएको छ। ए भनेको 1, बी भनेको 2, सी भनेको 3, यही क्रममा चाहिँ नि Y25 भयो, Z26 भयो। CAT-लाई सी भनेको 3, ए 1, टी भनेको 20, जोडफल निकाल्दा 24 भयो। र COAT को 3 प्लस ओ भनेको 15, ए भनेको 1, टी भनेको 20, जोड्दा 39। 50 नम्बर, दिएका 4 वटा चित्रहरूको क्रमसँग मिल्ने एउटा पहिचान गर्नुहोस्। माथि 4 वटा चित्र दिएको छ, त्यो क्रममा चाहिँ नि तल 4 वटा विकल्पमध्ये कुन चाहिँ त्यसपछि कुन आउँछ त्यो विकल्प हामीले छान्नु पर्ने हुन्छ। ल यसको लागि हामी फेरि हेरौँ यसलाई।
ल पहिलोमा हेरौँ। ल पहिलोमा एरोहरू दिएको छ, 5वटा एरो छ। एउटा पहिलो बाकसमा 5वटा एरो छ। 5वटै एरोहरू दायाँबाट देब्रेपट्टि फर्केको छ। अब दोस्रो हेरौँ। दोस्रो चित्रमा अब 5वटा एरो मध्ये 4वटा एरो देब्रेपट्टि छ, एउटा एरो दाहिनेपट्टि राइट साइडमा छ, माथिल्लो चाहिँ। त्यसपछि तेस्रो चित्रमा, तेस्रो फिगरमा हेर्दाखेरि अब 5वटा एरोहरू मध्ये 3वटा एरो लेफ्टतिर फर्केको छ, 2वटा एरोहरू राइटतिर फर्केको छ, माथिल्लो 2वटा राइटमा फर्केको छ। त्यस्तै चौथोमा हेरौँ। चौथोमा 5वटा एरोहरू मध्ये अब 3वटा एरो राइटतिर फर्केको छ अनि 2वटा एरो लेफ्टतिर फर्केको छ। अब सोचौँ, अब पहिलोमा सबै एरो लेफ्टतिर फर्केको छ, दोस्रोमा एउटा राइटतिर फर्कियो, दोस्रोमा 2टा राइटतिर फर्केको छ, तेस्रोमा 3वटा राइटतिर फर्केको छ। अब चौथोमा चाहिँ हाम्रो 4वटा चाहिँ राइटतिर फर्काउनु पर्छ। त्यसको सही क्रम चाहिँ ग नम्बरको चित्र हो। ल आधिकारिक र प्रमाणिक तथ्यहरू राख्ने कोसिस गरिएको छ। त्यसैले विश्वसनीय च्यानललाई सब्स्क्राइब गर्नुहुनमा हामी आग्रह गर्छौँ। केही कन्फ्युजन भएमा कमेन्ट गर्नुहोला। कृपया सब्स्क्राइब गर्नुहोला। तपाईँहरूको लाइक, सेयर, कमेन्ट, सब्स्क्राइबले चाहिँ हामीलाई थप राम्रो भिडियो अपलोड गर्नका लागि सघाउ पुर्याउँछ। थ्याङ्क यू।